हेलो सन्चै उछिन्छ के गरिरहनु भएको तपाईँ यसरी होइन अलिक नखरा देखाएर होइन रिचार्ज हालिदियो न कस्तो के तिमीसँग बोल्न मलाई रहेछ हेर्नु न एल म राखिदिन्छु ल बाबा आउनुभयो रिचार्ज चाहिँ हालिदिहाल है टिट कहाँबाट आउनु बाबा छैन बाबा त्यही हो बुवाको अभाव त कता कता त्यो झड्किहाल्छ होइन त्यो त अब त्यो अब लेखेकै रहेछ अब त्यसलाई न परिवर्तन गर्न सकिन्छ न चेन्ज गर्न सकिन्छ न फेरि लेखेर ल्याइजे न मेरो बाल्यकाल फेरि फर्काएर ल्याइजे न भन्न मिल्छ होइन एकदमै गाह्रो थियो बाबु एकदम यति गाह्रो कि त्यतिखेर मसँग लाइक दिस ए बाबु यो नाति छ नि अहिले मसँग यो नाति जस्तो बाबुहरू थिए अनि मलाई घर परिवारको कसैको पनि केही सपोर्ट भएन होइन अनि ठ्याक्कै दुइटा बच्चा लिएर अब एकदमै रोडमै थिएँ क्या म रोडमै थिएँ कालीगुडी रुन्या न्या यत्रो बनायो यहाँ भुस्तीतिर छोरा हुँदा रुएर पनि रुन्दिन गयो अब हामी गर्छौँ नि यसो आफ्नो भुँडी हेरेको लास्टै ठुलो भएछ भएन बा भोलि बिहानदेखि चाहिँ एक्सर्साइज गर्नु पऱ्यो अब भनेर दुई थाल भात गोधेर मजासँग सुतेँ अरुणिमा माया बसियो काठमाडौँको तरुणीमा घाटे ए काठमाडौँको तरुणीहरू त धेरै राम्री हुँदो रहेछ नै तिन दिनपछि भेटियो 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 मेरो आवाले उडाएको हनुमान कट्टु भेटियो भन्दै नाच्दै गराएँ गराएर कट्टुलाई एकछिन हेरेँ आई मिस माई कट्टु मलाई थाहा थियो कोही न कोही मलाई लिन आउँछ भनेर होइन मैले खाटमुनि लुकेर मम्मीलाई मम्मी कोही आयो भने म छैन भनिदिनु है भने है अनि आउनुभयो मम्मीले फेरि अब त्यतिखेर अब केला आयो भने मम्मीलाई ढाट्नु भएन त्यो खाटमुनि चाहिँ गएर निकाल्नुहोस् त्यसलाई होइन बल्ल तल्ल उनीहरूले मलाई घिसारेर निकाले खाटमुनिबाट मलाई चौकी लिएर गए मलाई त्यस पछाडि पुरै खोजतलास गरेँ मसँग केही थिएन होइन अनि कहाँ राखिस् त तैँले भन्दै सोधेँ है अब मैले म अब के गर्नु अब उनीहरूले छोड्दैनन् के हो आज त घाम पनि लाग्दैन क्या अनि मेरो पेटामा मुसा दौडेर धेरै बेर पो हो त यो बेगरेदेखि खाना चाहिँ टाइममा खान पाएको छैन यार के गर्ने गर्ने भने मामी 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 भाइ भएन भने भयो हुन त जान तेरो सहनलाई गएर भन्छ गएर भन्छ उसले बनाउँछ जा कुट्नु पर्छ त अनि म सक्दिनँ सुहानीले भन्यो भने अब उसले काँचै खाइहाल्छ कस्तो दुःख पाएँ मैले एकैछिन है रुन नि समय लाग्छ कि मलाई नमस्कार र आज मेरो साथमा हुनुहुन्छ एकजना चर्चित टिकटकर भनौँ पछिल्लो समय तपाईँहरूले धेरै रुचाउनु भएको छ सोबर्स घिमिरे यहाँ कि ढुकुरे डन भनेर पनि धेरैले चिन्नुहुन्छ यस्तै गरी उहाँको साथमा हुनुहुन्छ उहाँकी आमा रेखा घिमिरे आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ स्वागत छ यहाँहरूलाई स्वागत छ धन्यवाद ढुकुरे डन भन्दाखेरि चाहिँ राम्रो लाग्छ कि सोबर्स घिमिरे भन्दाखेरि मलाई अब चिनाउने त ढुकुरे डन नै हो होइन टुक्री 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 डन त्यही हो त्यही भन्दा नै ठिक लाग्छ मलाई ए ढुकुरे डन नाम चाहिँ कसरी जुराउनु भयो थोरै नामबाटै जाउँ न अब यो नाम कसरी आयो चाहिँ मलाई पनि खासै फ्याट्टा आएको हो दिमागमा अब सानोमा हुँदाखेरि त्यो अब कुलोको छेउमा होइन पौडी खेलिन्थ्यो त्यहाँ डुबेर बसिरहेको हुन्थेँ अनि त्यतिखेर त्यहाँ गाउँतिरको अब त्यहाँ त्यतिखेरको मान्छेहरूले चाहिँ ओइ ढुकुरे कति पौडी खेलेर भन्नुहुन्थ्यो होइन अनि त्यो ठ्याक्कै त्यो नाम दिमागमा आयो क्या मलाई ओ यो नाम चाहिँ अब ढुकुरे ढुकुरे ठुलो भएपछि के बन्ला त भन्दाखेरि डन बन्छ टोले गुन्डा बन्छ अनि त्यही सोचेर अनि ढुकुरे डन भन्ने एउटा क्यारेक्टर निकाले हो टिकटकको तपाईँ डनै भइसक्नु भयो होइन टिकटक खोल्ने बित्तिकै अब सोबर्स घिमिरे भनेको सबैकोमा आइरहेको हुन्छ कि इभन मैले पनि तपाईँलाई टिकटकमा फलो गर्छु त्यो गर्दाखेरि चाहिँ टिकटकमा त डनै हुनुहुन्छ घरमा चाहिँ कतिको डन हुनुहुन्छ मैले आमालाई सोधेँ ए घरमा त्यस्तो बाहिर जति त्यस्तो देखिन्छ नि त्यस्तो छैन किन छैन भने ऊ एकदम घरभित्र भान्सादेखि लिएर गएर अनि अब रेस्पेक्ट गर्नेदेखि लिएर गएर हरेक कुरामा ऊ त्यस्तो छैन हँसाउने रोमान्टिक खालको त ऊ जतिखेर नि हुन्छ उसको फेस देख्ने बित्तिकै हामीलाई हाँसो उठ्छ हामी दुईजना सासु बुहारी एकदम रमाइलो इन्भाइरोमेन्ट उहाँले गर्दाखेरि घरमा रमाइलो छाइरहन्छ भनेपछि तपाईँ एकदम अपोजिट हुनुहुन्छ जस्तो लाग्यो टिकटकमा जसरी एउटा डन पाराले देखिनुहुन्छ होइन हजुर रियल लाइफमा चाहिँ कुल टाइपको हुनुहुन्छ जस्तो लाग्यो ओ एकदम छ बाबु त्यो अब टिकटक कै कुरा गरौँ होइन टिकटकबाटै तपाईँलाई धेरैले चिन्नु भएको छ टिकटक स्टार्ट गर्छु भनेर कसरी सोच्नु भयो मलाई त खासै थाहा नै थिएन यो टिकटकको बारेमा होइन त्योभन्दा अगाडि त म्युजिकल्ली थियो रहेछ यो मलाई थाहा नै थिएन एकजना साथीले चाहिँ म पहिला सर्ट मुभिजहरू पनि खेलेको थिएँ क्या एकटा अनि पहिले बच्चैदेखि नै स्कुल लाइफदेखि नै अब त्यो नाटकहरू हुन्छ सिङ्गिङ प्रोग्रामहरू डान्सिङ प्रोग्रामहरू पढाइ भने त्यस्तै पढाइमा चाहिँ म खासै एक्टिभ थिइनँ तर यस्तो यस्तो कुराहरूमा यो एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा चाहिँ अलिकति मजा लाग्थ्यो कि गर्नलाई
त्यहीँदेखि नै हो. अनि त्यस पछाडि एकजना साथीले भन्नुभयो टिकटक पनि छ, टिकटकलाई एउटा प्लेटफर्म बना, ठुलो नसोच, सानोबाटै सुरु गर्ने हो जे काम पनि भनेर उहाँले सल्लाह दिनुभयो. त्यस पछाडि मैले हुन्छ त ट्राई गरेर हेरौँ भने ट्राई गरेँ. सुरु सुरुमा राम्रै चलाएको थियो, अनि बिचमा आफ्नै कामहरूको कारणले गर्दाखेरि मैले बिचमा ग्याप गरेँ, रोक्दिएँ, टिकटकै बनाउनु छोडेँ मैले. फेरि एकजना दाजुले चाहिँ बनाउनुपर्छ, किन छोड्नु भयो तपाईँले, त्यतिकै छोड्नु हुँदैन, बनाउँदै कन्टिन्यू गर्दै जानु, टाइम निकाल्नु भन्नु. मैले फेरि सुरु गरेँ अनि एकैचोटि एउटा हाइप लियो कि यसले. अनि त्यस पछाडि मैले छोड्दै छोड्दिनँ, यसलाई त कहाँ छोड्छु र म, अब यसलाई छोड्दै छोड्दिनँ भनेर अनि यही कन्टिन्यू गरिरहेको छु. टिकटकमा यसरी दर्शक रुचाउनु थालेपछि होइन, जब तपाईँ टिकटकमा हुनुहुन्थेन, जब त्यस पछाडि चाहिँ टिकटकमा तपाईँ चिनिनु थाल्नुभयो, त्यस पछाडि चाहिँ कस्तो चेन्जेस पाउनुभयो आफ्नो अब लाइफमा हुन्छ नि. पहिला तपाईँलाई त्यो मतलबै हुन्थेन, पछि तपाईँले रेगुलर टिकटक बनाउनु थाल्नुभयो, सबैलाई इन्टरटेन गर्नु थाल्नुभयो, त्यस पछाडि चाहिँ आफ्नो लाइफ स्टाइल कसरी चेन्ज भयो जस्तो लाग्छ? डेली रुटिनहरू छैन, खासै चेन्जेस भएको छैन, त्यही नै हो. त्यही सोबर्स घिमिरे जस्तो थियो आजभन्दा 2 महिना अगाडि 3 महिना अगाडि, अहिले पनि त्यही सोबर्स घिमिरे नै छ. अब नाम मात्रै परिवर्तन भयो, ढुकुरे ढन भनेपछि. त्यस अघि पनि तपाईँ रमाइलो गर्नुहुन्थ्यो, तर पढ्दा पछाडि टिकटक आएपछि हामीले पनि हेर्न पायौँ, त्यही फरक भयो होइन. फ्यामिलीमा को को हुनुहुन्छ? मैले आमालाई सोधेँ. मेरो फ्यामिलीमा मेरो 2 छोराहरू हजुर, अनि अब 2 बाबुहरूको मैले बिहा गरिदिइसकेँ. अब हामी 4 हजुर, उनीहरू 2 र 2 र 4 भयो, मैले 5 छौँ. अब यो लुकाएर लुक्ने कुरो होइन, अब बाबुको बाबा चाहिँ हामीसँग हुनुहुन्न. उहाँ चाहिँ अब यी बाबुहरू सानै थिए. यो ठुलो छोरो त 2.5 वर्ष 3 वर्ष लागेको थियो होला यो छोरो, र सानो बाबु त 1.5 वर्षको थियो हुँदाखेरि बाबा अब सेकेन्ड वाइफ लिएर उहाँ आफ्नै तरिकाले बस्नु भएको छ. त्यो त्यसपछि आफ्टर देन म एक्लैले यो 2 बच्चाहरू एकदमै सङ्घर्ष गरेर यो बाबुहरूलाई आजको पिरियडसम्म. अब तपाईँहरू रामेछापको बासिन्दाहरू होइन, काठमाडौँ आउनुभयो, कस्तो छ त्यो सङ्घर्षको पलहरू? थोरै तपाईँ एक्लैले हुर्काउनु भयो नि त छोराहरूलाई, 2 छोरा हुनुहुन्थ्यो तपाईँको, कस्तो थियो सङ्घर्षको पलहरू? एकदमै गाह्रो थियो बाबु, एकदम यति गाह्रो कि त्यतिखेर मसँग लाइक दिस ए बाबु, यो नाति छ नि अहिले मसँग, यो नाति जस्तो बाबुहरू थिए. अनि मलाई घर परिवारको कसैको पनि केही सपोर्ट भएन होइन, अनि ठ्याक्कै 2 बच्चा लिएर अब एकदमै रोडमै थिएँ क्या, म रोडमै थिएँ. सानो पसल गरेँ, किराना पसल गरेँ, अब बाबुहरूलाई स्कुल पठाउने त्यो सबै चिजहरू एकदमै गाह्रो क्या. एकदम हामी बुझ्यौँ होइन, अब एउटा नारीलाई चाहिँ अब श्रीमान नहुँदाखेरि बच्चाहरू हुर्काउन गाह्रो हुन्छ, त्यसमाथि फ्यामिलीको सपोर्ट नहुँदाखेरि झनै गाह्रो हुन्छ. काठमाडौँ जस्तो ठाउँमा आउनुभयो, काठमाडौँ आएपछिका चाहिँ अब उहाँहरू अब हुर्किँदै जानुभयो, सानै हुनुहुन्छ रहेछ होइन. उहाँहरू हुर्किँदै जाँदाखेरि चाहिँ तपाईँ अझै पछि पछि चाहिँ के हुँदैछ एकदम सुन्न मन लाग्यो कि, तपाईँको त्यो कथा चाहिँ एकदम इन्सपायरिङ लाग्यो मलाई, कसरी यहाँसम्म आउनुभयो पछिल्लो टाइम? हजुर, त्यति हुँदा हुँदै अनि रेडियो नेपालमा मुकुन्द आचार्य भन्ने डाइरेक्टर हुनुहुन्थ्यो त्यतिखेर, उहाँ मेरो भान्दाई पर्नुहुन्छ, मेरो भान्दाई पर्नुहुन्छ होइन, भान्दाई नै हो. अनि अब स्वास्थ्यको जाहिर गइगयो, बच्चाहरू सानसानै छन्, अरू उपाय केही पनि छैन, फेरि अर्को टेन्सन सुरु भयो मलाई. अनि त्यसपछि अनि दादालाई गएर भेटेँ, अनि दादाले मलाई त्यहाँ करारमा राखिदिनु भयो, करारमा राखिदिनु भयो. 5.5 वर्ष मैले त्यहाँ रेडियो नेपालमा रिपोर्टिङ शाखामा, त्यतिखेर हाम्रो रिपोर्टिङ शाखाको ऊ कृष्ण केसी हुनुहुन्थ्यो, अनि उहाँकै अन्डरमा रहेर प्रशासन हेर्थ्यौँ हामीले. प्रशासन कस्तो हेर्थ्यौँ भनेदेखि, यो जिल्ला जिल्लामा रिपोर्टरहरू हुन्थ्यो नि त, अनि उहाँ रिपोर्टरहरूले पठाएको त्यो मेन न्युज र सहायक न्युजहरूको सबै रेकर्ड हामीले राखिदिनु पर्थ्यो, उहाँहरूले त्यही आधारमा स्यालेरी पाउनुहुन्थ्यो. अनि त्यसमा हामी 2 एकजना शान्ता भन्ने मेरो बहिनी थिए साथी, अनि त्यहीँ 5.5 वर्ष जति काम गरेँ. त्यही काम गर्दा गर्दै एक दिन पेपरमा मैले इजरायल खुलेको छ, इजरायलमा केयर गिभरको लागि, केटीहरूको लागि, लेडिजहरूको लागि एकदम राम्रो छ भनेर देखेँ. अनि बुझ्नु पऱ्यो त भनेर बुझ्न गएँ. बुझ्न जाँदाखेरि यसो हेर्दा ठिकै जस्तो पनि लाग्यो, मेरो त कोही पनि नै गएको थिएन बाहिर होइन. अनि हाई हिमालय भन्ने एउटा मेन पावरमा एकजना सरले लगिदिनु भयो मलाई त्यहाँ जाँदाखेरि. अनि पासपोर्ट पनि थिएन मसँग, त केही नै थिएन नि त. अनि उहाँले भन्नुभयो एकै डकुमेन्ट चाहिन्छ, डकुमेन्टहरू रेडी गर्नुहोस् तपाईँ, अब यति एसएलसी 11 पास गरेको थिएँ मैले त्यतिखेर. अनि हुन्छ भन्नुभयो, मैले एप्लाई गरेँ, डकुमेन्टहरू बनाएँ गरेँ. अब त्यतिखेर नि पेपर म्यारिजहरू, त्यो विवाह दर्ताको लेटरहरू चाहिन्थ्यो होइन. अनि त्यो लिन पनि यति गाह्रो मलाई, अब किनभने रिलेसन राम्रो नभइसकेपछि त हरेक चिज त गाह्रो भयो नि. अनि त्यो नि भगवान्ले साथ दियो भनौँ न, आज यो कन्डिसनसम्म आउनलाई मलाई अब त्यो प्रोसेस चालेबाट त्यति असहज चाहिँ भएन क्या, त्यो डकुमेन्टहरू रेडी गर्नलाई.
गरेर म इजरायल गएँ. यो दुइटा बाबुहरूलाई फ्लोरिसेन्ट स्कुलमा पढाएको थिएँ. यिनीहरूलाई त्यहाँ होस्टेल राखिदिएँ. अनि लामो बिदामा चाहिँ मेरो दिजुहरूले ल्याएर राखिदिन्थ्यो. अब छोटो बिदा हप्ता दस दिनको बाद चाहिँ उनीहरूलाई स्कुलमै राख्ने क्या, किनभने कोही पनि थिएन नि त यहाँ. अनि त्यो किसिमले गरेँ. अनि पछि हुँदै गएर अनि नेपाल कहिले फर्किनु भयो र नेपाल बस्नु थाल्नु भएको थियो? एकैचोटि 10 वर्षपछि मात्रै म नेपाल फर्केँ. यिनीहरूले प्लस टू गरेँ. यो बाबु लन्डन गयो प्लस टू गरेर. अनि सानो छोरो पनि एसएलसी पास गरेछन् केरलामा लगेर. केरला पढ्न जान्छु भने बाबुले उता प्लस टू केरलाबाट गऱ्यो सानोले. अनि यिनीहरू गइसकेपछि त म झन् नेपाल आउनु पर्ने केही नै भएन क्या, किनभने कोही पनि थिएन. अब बच्चाहरू थिएनन्. एकैचोटि 10 वर्षमा यो जग्गा सग्गा किनेर यो घर बनाएर अनि यो घर पास गर्ने ओर्ने मेरो दिदी बहिनीहरू हुनुहुन्थ्यो. बहिनी मेरो दिजुले मेरो बहिनीले यो घर बनाएर पैसा अलिअलि कमाएर मैले पठाएँ. त्यति लामो समय विदेश बस्नुभयो नि अनि आफ्नो बच्चाहरूबाट टाढा रहनुभयो, कतिको सम्झिनुहुन्थ्यो अनि कतिको त्यो त कुनै शब्दै छैन बाबु. उहाँ फर्केर छोरालाई देख्दाखेरि त्यत्रो वर्षपछि कस्तो अनुभव भयो? अब के हो यो नि हो र भने जस्तो भयो नि. 14 वर्षमा भेटेको सानो छोरालाई 12 वर्षमा भेटेँ, यसलाई 14 वर्षमा भेटेँ. जस त्यस पछाडि चाहिँ तपाईँको जीवनमा अलिकति छोराहरू पनि ठुलो भएपछि खुसीको दिनहरू आउनु थाल्यो. त्यसपछि चाहिँ मलाई अब अलिक सजिलो भयो नि त, जे पनि दुईवटा छोराहरू साथमा छन् होइन. अनि अब बिहाको कुरो हुन थाल्यो यिनीहरूको. अनि बिहा केटी खोजेर बिहा गरिदिएँ. उसको त एरेन्ज नै हो. सानोको चाहिँ लभ म्यारिज. सानोको बिहा चाहिँ अलिक पहिला भयो, फेरि दादाको भन्दा भाइको चाहिँ पहिला भयो, किनभने उसले लभ गरे रहेछ. अनि भएपछि अब बिदामा आएर उसको बिहा गरिदिएर फेरि गएँ म. अनि पछि यो बाबुको लन्डनमा कार्ड बन्छ ओर्छ भने त्यति सहज भएन, बनेन. नबनिसकेपछि लाऊ बाबु आफू एउटा बस्ने बास भइहाल्यो. अब जे भयो नि गरेर खाउँला, हिजोको कन्डिसन भन्दा त आज त धेरै बेटर छ, लाऊ भनेर यसलाई नि बोलाएँ. अनि जे होस् अब तपाईँले एउटा नारी भएर पनि एउटा हिम्मतका साथ परिवारलाई यहाँसम्म ल्याउनु भयो, एकदम ठुलो कुरा भयो. मलाई धेरै खुसी लाग्यो. धेरैजनालाई यो कथा चाहिँ एउटा इन्सपायरिङ पनि बनोस् भन्ने म चाहन्छु. सोबर्सजीलाई मैले सोध्न चाहेँ, त्यो बाल्यकालतिर फर्किनु मन लाग्यो आमाको कुरा सुन्दाखेरि चाहिँ, बाल्यकालको दिनहरू कस्तो थियो? छोटोमा सम्झिँदाखेरि कस्तो थियो, कसरी बित्थे दिनहरू? बच्चा बेलामा त अब त्यही हो, बुवाको अभाव त कता कता त्यो झड्किहाल्छ होइन. त्यो त अब त्यो अब लेखेकै रहेछ, अब त्यसलाई न परिवर्तन गर्न सकिन्छ, न चेन्ज गर्न सकिन्छ, न फेरि लेखेर ल्याइजेन, मेरो बाल्यकाल फेरि फर्काएर ल्याइजेन भन्न मिल्छ होइन. त्यो मिल्दै नमिल्ने कुरा हो. मेरो ठिकै थियो भनौँ, अब त्यही एउटा अभाव चाहिँ बुवाको अभाव थियो. नत्र आमाले कुनै पनि किसिमको अभावहरू हामीलाई दिलाउनु भएन होइन. कुनै पनि रात हामी नखाइकन सुत्न पर्ने भन्ने चाहिँ परेन. सुरु सुरुमा अलिकति गाह्रो त भयो, उहाँलाई पनि गाह्रो भयो. म त अब सानै थिएँ, तैपनि हल्का झल्क चाहिँ छ क्या मलाई, यस्तो यस्तो भएको थियो होइन, यतिखेर हामी यसरी यहाँ गएको थियौँ, हामीले यो पलहरू बिताएको थियौँ भन्ने चाहिँ याद थियो. तर मम्मीले त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ यिनीहरूलाई कुनै पनि किसिमको अभाव नहोस् भन्ने किसिमले चाहिँ उहाँले हामीलाई हुर्काउनु भयो. त्यही एउटा बुवाको माया चाहिँ पाएनौँ. त्यही हो, त्यो अब ठुलो कुरो नि लाग्दैन मलाई त अहिले त, किन किन. अनि त्यसमा चाहिँ आमा पनि एकछिन टाढिनु भयो, बिचमा विदेश जानुभयो, त्यो समय पनि मिस गर्नुभयो होला डेफिनेटली होइन. म त्यतिखेर 10th पढिरहेको थिएँ क्या, 10th थिएँ है, म 9th थिएँ क्या, 9th पढिरहेको थिएँ, म होस्टेलमै थिएँ. उहाँ जानुभयो, त्यसपछि 9, 10, 11, 12 लगभग 3, 3.5, 4 वर्ष जति चाहिँ टाढै भयो. त्यसपछि मैले पनि नेपाल छोडिहालेँ. मैले 12 दिन बित्तिकै म पनि बाहिर गएँ. त्यो 14 वर्षको समय चाहिँ आमा छोरामा, हामी आमा छोरामा खालि फोनमा मात्रै कुरा हुन्थ्यो, भिडियो कल त्यस्तोमा मात्रै. त्यस पछाडि 14 वर्षपछि आमालाई भेट्दाखेरिको अनुभव थोरै सेयर गरिदिनुहोस् न, कस्तो थियो? म मम्मी आउनुभन्दा 1.5 महिना अगाडि नेपाल आएको हो. अनि म नेपाल आइसकेपछि मम्मीले चाहिँ म आउँछु भन्नुभएको थियो, तर उहाँको नमिलेर 1.5 महिना माथि धकलियो होइन. अनि म मेरो मामा अनि एकजना दाई जानुभएको थियो उहाँलाई लिनलाई, हामी एयरपोर्ट गएको थियौँ. म त कहाँ, अब म त के गर्ने अचम्म. सबैजना गएर अब ब्याग स्याग सम्हाल्न थालेँ, मम्मीलाई गर्न थालेँ. म त त्यो उभिएको उभिएको भएँ कि, त्यो हेरेकै भएँ. म त नजिक जानै सकिनँ कि, नजिक जानै सकिनँ. अब त्यो आँखाभरि आँसु पनि आए होइन. अब त्यो के गर्ने कसो गर्ने भन्ने भयो, अप्ठ्यारो भयो. म त सुरुमा त के गर्ने भयो क्या. अनि पछि मम्मी आउनुभयो, अनि के भयो तँलाई नरु भन्नुभयो. मैले रुवा छैन आमा, कहाँ मै रोएँ भने तपाईँलाई कसरी मैले सम्हाल्ने, म रुवा छैन, टेन्सन नलिनु ल, घर जाउँ ल हिँड्नु भनेर अनि ट्याक्सीमा हालेर लिएर आएँ. अनि त्यो समयदेखि यति लामो समय तपाईँहरूले बिताउनु भयो, अहिले हामी यहाँ छौँ. यो बिचमा कहिले बाबाको फोन म्यासेज अथवा सम्पर्क केही पनि भएन? मसँग त हुन्छ, मम्मीलाई चाहिँ उहाँले खोल्नुहुन्न,
मसँग चाहिँ बेला बेलामा कल गरिरहनुहुन्छ. अब बुवाको मुखेन दिन अब त्यस्तै दसैँ तिहार भयो भने म आफ्नो धर्म चाहिँ म छोड्दिनँ होइन. उहाँले जति गल्ती गरे पनि मेरो बुवा हो उहाँ होइन, मानिसबाट गल्ती हुने हो तैपनि मेरो धर्म म छोड्दिनँ भनेर यस्तो कुराहरूमा चाहिँ म आफै झुकेर मान्छे ठुलो पल्टेर केही हुनेवाला केही छैन होइन, म छोरा हो मैले मेरो कर्तव्य निभाउनुपर्छ, उहाँले निभाए नि ननिभाए नि होइन, त्यही भएर म जान्छु, म आफै भेट्न जान्छु, उहाँलाई भनेर नै जान्छु, मम्मीलाई भनेर जान्छु, मम्मी म यसरी बुवा हटमा जान लाग्छु भनेर नै जान्छु, त्यस्तो लुकी छिपी ओहो बाबु आई लभ यु भन्दै त्यसरी म जान्न. जस विगतमा जति धेरै दुःख कष्टहरू तपाईँहरूले पार गरे पनि अहिले आएर चाहिँ एकदमै ह्याप्पी फ्यामिलीको रूपमा चाहिँ बसिरहनु भएको छ होइन. अहिले फर्केर लाइफलाई हेर्दाखेरि अनि अहिले यसरी खुसी साथ छोरा बुहारी नातिहरूसँग बस्दाखेरि चाहिँ अहिलेको फिलिङ चाहिँ कस्तो छ? म त यो एकदम खुसी लाग्छ नि बाबु, त्यस्तो अप्ठ्यारो पिरियडहरू पार गरेर आएँ होइन, अब अहिलेदेखेर त तर मलाई त्यति धेरै घमण्ड मैले एकदम ठुलो काम गरेँ भन्ने चाहिँ मलाई कहिले नै लागेन. इभन म त धेरै सङ्घर्ष गरेर त्यो ठाउँमा पुगेको थिएँ नि त, आउँदाखेरि यो घर बनाएर यो घर त भर्खर बनाएर नयाँ घर थियो, अनि अब म 10 वर्षपछि आएँ होइन, यही आफ्नै घरमा त आएँ नि. आउँदाखेरि पनि मलाई त्यस्तो विधि ओहो मैले सबैभन्दा ठुलो काम गरेँ भन्ने चाहिँ मलाई लागेन क्या, त्यो चाहिँ मलाई कहिल्यै पनि त्यो हुँदैन. तर अहिले अब बुहारी छिन्, अब एकदम हरेक कुरामा मलाई केयर गर्छिन्, अब बाबु छ यो केटीहरूको असाध्यै इज्जत गर्ने, अब जे भयो भने बच्चैदेखि मलाई अलि ऊ गर्थ्यो कि यसले बुवाले दिएको अब त्यो हरेक कुराहरू यताउतिमा उसले बच्चैदेखि यसलाई सबै कुरो थाहा छ क्या. अनि भएपछि अब अहिले यो त कन्डिसन त मलाई त एकदमै खुसी नि, एकदमै ह्याप्पी छु बाबु. हामीलाई पनि धेरै खुसी लाग्यो तपाईँहरूको जीवनको त स्टोरी सुनेर होइन. त्यो अब लाग्छ कति दुःख लाग्छ सम्झ्यो भने होइन, कथै भन्छ एउटा फिल्म नै भन्छ नि. अब मलाई त्यही भएर फिल्महरूमा धेरै इन्ट्रेस्ट लाग्ने कि म आफै फिल्म बोकेर हिँडिरहेको छु भने त्यो फिल्म किन हेर्नु, त्यही त हो नि भने रियल मलाई त्यही लाग्छ. एकदम यो स्टोरी चाहिँ धेरैलाई इन्सपायर गरोस् भन्ने म चाहन्छु. हामी विगतमा फर्क्यौँ एकछिन, केही सेन्टिमेन्टल पनि भयो, अब चाहिँ हामी त्यो कुरा बित्ने कुरालाई यहीँ छोडौँ होइन. जे होस् अहिले चाहिँ एकदम खुसी हुनुहुन्छ सबैजना, खुसी हुनु नै राम्रो ठुलो कुरा हो. जुनसुकै कन्डिसनमा पनि हामी अब अवस्था जस्तो रहोस् आफूलाई चाहिँ खुसी नै राख्नुपर्छ जस्तो लाग्छ, किनकि सुख दुःख भनेको जीवनको दुई पाटो नै हो है. र अब पछिल्लो समय अब टिकटकमै फर्क्यौँ फेरि. टिकटक प्रयोग गर्न थालेपछि चाहिँ अब घरमा छोराले टिकटक बनाउनुहुन्छ होइन, तपाईँलाई पनि क्यामरामेन राख्नुहुन्छ होला कहिलेकै? एकदम नि, ऊ नानी बिजी हुन्छ, उसको अनलाइन ऊहरू भइरहन्छ, अनि यो क्यामेरा त मनै हो अब के पनि नै थाहा हुँदैन मलाई, उसले के बनाउन लाछ उसले के भन्न लाछ भन्ने कुरै थाहा हुँदैन. मम्मी यहाँ आउनु त भनेर बोलाउँछ है, अनि गयो अनि अन द स्पोट क्या एकैचोटि गर्नुपर्छ. अब त्यो चाहिँ सबै मैले हो नि है. मम्मीको सपोर्ट पाउनु भएको छ टिकटकमा पनि, पछि तपाईँ पनि अब टिकटकमा प्रवेश गर्नुभयो विभिन्न रोलहरूमा टिकटकमा होइन, तपाईँलाई पनि रुचाउनु भएको छ दर्शकहरूले. कस्तो लाग्थ्यो टिकटक बनाउँदाखेरि तपाईँलाई पनि दर्शकहरूले रुचाउँदाखेरि होइन, अनि धेरै दर्शकहरूले हेर्नुहुन्छ उहाँलाई फलो गर्नुहुन्छ, सो कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? असाध्यै खुसी लाग्छ, असाध्यै. अहिले जसरी भावुक भएँ नि त्यो कमेन्ट्सहरू हेर्दा त्योभन्दा बेसी ऊ लाग्छ मलाई, एकदमै खुसी लाग्छ, असाध्यै खुसी छु म. सुबर्सजी राम्रो कलाकार पनि हुनुहुन्छ, युट्युबमा पनि अब आउनु थाल्नु भएको छ होइन, त्यो हामीले दर्शकले भन्ने कुरा हो नि त, मैले फिल गरेको कुरा. एउटा तपाईँमा कमेडीमा चाहिँ तपाईँले एउटा राम्रो तरिकाले चाहिँ दर्शकलाई हँसाउनु सक्नुहुन्छ क्या, यो कमेडीमा चाहिँ कहिलेदेखि तपाईँलाई इन्ट्रेस्ट लाग्यो? कमेडी त म पहिलेदेखि नै हो, मलाई पहिलेदेखि नै हो कि त्यो कुनै कोही दुईजना साथीहरू कन्भर्सेसन गरिरहेछ भने तिनीहरू बिचमा भएको कन्भर्सेसनलाई कसरी कमिक वेमा प्रस्तुत गर्ने होइन, अब कसरी चाहिँ एउटा सेन्स अफ ह्युमर युज गर्ने होइन, कसरी पुल लेक गर्ने, नाम नलिकन लेक पुल गर्ने हुन्छ नि, त्यो कसरी गर्ने, त्यो पहिलेदेखि म स्कुलदेखि नै थिएँ, स्कुलदेखि नै थिएँ. अब स्कुल अब सरहरूले पनि बोलाउँदाखेरि सोबर्स भन्दाखेरि सोबर्स त छैन सर भनेर आफैले भन्ने होइन, त्यस्तो सानो सानो कुराहरू म पहिलेदेखि नै गर्थेँ. अब त्यसलाई नै अलिकति कम्प्रोमाइज गरेको हो होइन, त्यसलाई नै अलिकति अलग ढङ्गले प्रस्तुत गर्न खोजेको हो. अब सबैजनाले रुचाइदिइरहनु भएको छ, अब यसलाई कन्टिन्यू गर्छु, हेर्दै जाउँ बिस्तारै के हुन्छ. कलाकारितामा प्रवेश गर्ने इच्छा चाहिँ कतिको छ तपाईँलाई? मलाई छ, एकदमै छ, एकदमै छ छ. त्यही भएर नै यसलाई चाहिँ टिकटकलाई चाहिँ एज अ प्लेटफर्म बनाएर एउटा सिधै माथि उकालो हामी लाग्न सक्दैनौँ होइन, त्यो किसिमको हाम्रो वातावरण पनि छैन. त्यो माथि पुग्नलाई एउटा सानो सानो खुड्किलोहरू स्टेप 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 लिँदै जानुपर्छ भन्ने धारणा हो. त्यही हिसाबले म गरिरहेको छु अहिलेसम्म चाहिँ, अब कतिको अब साथ जाँदै गर्छ हेर्दै जाउँ. पब्लिकको राम्रो साथ पाउनु भएको छ,
हामीले देखिरहेको छौँ, कमेन्ट टाइम पनि पढ्छौँ होइन, यसरी नै अगाडि बढ्नु होला। तपाईँलाई एउटा राम्रो कलाकार भएको हेर्ने इच्छा हाम्रो दर्शकको पुरा होस्, छिटै शुभकामना छ यहाँलाई। धन्यवाद, म पनि कोसिस गरिरहेको छु एकदमै। अब एउटा थोरै चाहिँ तपाईँको टिकटकबाट हामी सुन्नु पऱ्यो यो टाइममा चाहिँ होइन, तपाईँको फेभरेट अथवा आमाको फेभरेट कुनै एउटा टिकटक चाहिँ हल्का दर्शकहरूलाई गरिदिनु अवश्य अवश्य। यसमा चाहिँ अलिकति कम्फर्टेबल हुनुपर्छ होइन, कालीगुडी रुन्याने यत्रो बना यहाँ भुस्तीको छोरा हुँदा हुँदै रुएर पनि रुन्दिन गए अब हामी गर्छौँ नि ल। म मेरो मैले एकदम मनपर्ने टिकटक त्यो अहिले भर्खरै आएको एउटा क्यारेक्टर हालेको थिएँ मैले, सबैको एउटा सानसानो क्लिपहरू भनिदिन्छु नि म है। अस्ति भर्खर हालेको थिएँ मैले एउटा गुवाचे भन्ने, उहाँको चाहिँ अब त्यो चाहिँ अरुणिमा माया बसियो काठमाडौँको तरुणीमा घाटे ए काठमाडौँको तरुणीहरू त धेरै राम्रो हुँदो रहेछ नै। एउटा यो भयो होइन, त्यस पछाडि आएर मैले केटीको पनि गरेको छु एक दुइटा। हेलो सन्चै हुन्छ, के गरिरहनु भएको तपाईँ? यसरी होइन अलिक नखरा देखाएर होइन, रिचार्ज हालिदिऊ न, कस्तो के तिमीसँग बोल्न मन लागेको छ हेर्नु न, एल म राखिदिन्छु ल बाबा आउनुभयो, रिचार्ज चाहिँ हालिदिई हाल है टिट। कहाँबाट आउनु बाबा? छैन बाबा। त्यो अब होइन, त्यो एउटा स्किप गर्नको लागि कि त्यो भयो। त्यस पछाडि आएर अब अर्को त के अरे हाम्रो ढुकुरे नै भइहाल्यो, एउटा मम्मीको पनि इन्भल्भ भएको छ सुनौ न एउटा। के हो आज त घाम पनि लाग्दैन क्या? अनि मेरो पेटामा मुसा दौडेर धेरै बेर त भयो त, बिहे गरेदेखि खाना चाहिँ टाइममा खान पाएको छैन यार, के गर्ने यो गर्ने भने। मामी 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 भयो, हुन त जान तेरो सहनलाई गएर भन्छ, गएर भन्छ उसले बनाउँछ जा कुन्डु पर्छ त अनि म सक्दिनँ। सुहानीले भन्यो भने अब उसले काँचे खाइहाल्छ, कस्तो दुःख पाएँ मैले। एकैछिन है, रुन नि समय लाग्छ कि मलाई। हस् एकदम रमाइलो यसरी नै हो। यो टिकटक बनाउँदाखेरि बाहिरको इन्भाइरोमेन्टहरूले कतिको असर गर्छ? मलाई त खासै गर्दैन, मलाई त म तपाईँले यहाँ गएर बाहिर गएर नाच्दैन भन्नु, म नाच्दिन्छु। मलाई चाहिँ खासै फरक पर्दैन, मम्मीलाई हाम्रो मिसेसलाई अनि मसँगै खेल्ने एक दुईजना भाइहरू हुनुहुन्छ, सुगम भाइ प्रशान्त भाइ, उनीहरू चाहिँ अलिक लजाउँछन्। दाइ मान्छे हिँडेर चाहिँ पर्खिन्न है, अनि के भयो त नि हिँडेर झन् हेर्छन् चिन्छन्, राम्रो हो नि गर न झन् कन्फिडेन्स बढ्छ भन्छु सम्झाउँछु, त्यसरी नै हो अहिले त गर्ने त। आमालाई सोध्न चाहेँ, सानोमा उहाँको बिहेभियर चाहिँ कस्तो थियो? अब बच्चामा हल्का बचपना सबैको हुन्छ, चकचकी अथवा बचपना हुन्छ नि, त्यस्तो कुनै तपाईँलाई लागेको कुनै यस्तो बानीहरू ह्याबिटहरू थियो रमाइलो खालको? त्यो त धेरै नै, एकदमै धेरै दुःख दिने। अब स्कुल पठायो अनि अब आफू त अफिस जानुपर्ने है, उनीहरूलाई स्कुल पठायो, स्कुलै नगइकन त्यो विष्णुमतीतिर खेल्न जाने, ब्याग एउटा ठाउँमा लगाएर फालिदिने अनि त्यसपछि उनीहरू खेल्न जाने। एकचोटि के भएछ भने ब्याग लगाएर एउटा ट्र्याक्टरमा लगाएर हालेछ, त्यो ट्र्याक्टर बाल्लो लिन गाह्रेछ, अनि उनीहरूले त्यो ब्याग देखेनन् होइन, नदेखिसकेपछि त्यो ब्यागमाथि नै बाल्लो उठाएर लिएर गएछन्। अब त्यो बाल्लो आउँदो रहेछ कहाँ भनेदेखि मेरै म बसेकै घर नजिकै त्यो बाल्लो खन्याउने रहेछ। अब यिनीहरू त त्यो विष्णुमती पुलमा खेल्न गए, त्यहाँ पौडी खेले ओरे के गरे, अनि अब मम्मी अफिसबाट आउने बेला भएपछि नि उभद्र यिनीहरूका यो दुइटा दाजुभाइको, अनि आउने बेला भएपछि नि यिनीहरू आए, अब त्यो ब्याग लिएर त स्कुलबाट आयो भनेर त आउनु पऱ्यो नि त। आए आउँदाखेरि त त्यो ठाउँमा ब्याग छैन, ट्र्याक्टरै छैन नि त्यहाँ, अनि बस र केही छैन, नाङ्गी जार यो दुइटै बच्चाहरू सानसानै, अनि रुँदै र कराउँदै अब मम्मीले मारिहाल्छे, अब ब्याग पनि छैन, स्कुल पठाएको भएपछि नि यिनीहरू एउटा त्यो उसमा यो घरको एउटा सेपमा गएर यिनीहरू ढुक्रुक्क बसिरहेको रहेछन्। स्कुलबाट आउँदा बच्चा पनि छैन, ब्याग पनि छैन, उनीहरू आएकै छैन। अब मलाई त टेन्सन भयो, अब हेरिदिने मान्छे पनि छैन। अनि भएपछि खोज्दै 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 जाँदा त एउटा भाइले यिनीहरूलाई फेला पारेछन्। अनि फेला के भयो त के गरे त भनेर भन्दा त ब्याग यो ट्र्याक्टरमा राखेको थियो, ब्याग पनि छैन, अब लुगा पनि छैन, मम्मी अफिसबाट आउनुभयो, अब मम्मीले मारिहाल्नुहुन्छ, मम्मीले कुट्नुहुन्छ भनेर यिनीहरू रुन थालेछन्। अनि उसले फकाइ फुलाइ बनाएर ल्यायो घर, घर ल्याएर यो नाङ्गी झार बच्चाहरू अनि मलाई ल्याएर दिए। ब्याग कहाँ छ त भन्दा त्यही बाल्लो कोट्याउँदै जाँदा त यो दुइटाको सचिन र सोबर्स, यसको नाम सोबर्स भयो, सानोको नाम सचिन, सचिन र सोबर्सको नाम लेखेको ब्याग त त्यो बाल्लोमा किताब एउटा छैन है, दुःखको बेला बल्ल बल्ल तिनीहरूलाई कपी
कपी र किताब हालिदिएर ब्याग भएर पठाएको छु त्यस्तो हालतको छ भन्दा त्योभन्दा दुःखहरू के दिने त्यस्ता त कति हो कति हो धेरै नै दुःख दिनुभएको छ बच्चामा त तपाईँलाई याद भएको कुनै सुनौ न एउटा तपाईँलाई याद भएको अनि प्लस मम्मीले मम्मीको कुटाइ खाएको पनि कुनै पल छ कि कुटाइ त राम्रो लाग्यो म खुत्रुकै काण्डमा एकचोटि पराइ दिएँ ओहो कस्तो भयो भनेदेखि म एकजना हाम्रै आफ्नो अब उहाँको नाम चाहिँ नभनौँ होइन आफ्नो आफ्नो मान्छेकोमा गएको थिएँ म अनि त्यो ब्यागको कुरामा पनि ब्याग किताबहरू भेटेको थियो तर क भेटेको थियो ख भेटेको थिएन है त्यो अगाडिको पेज मात्रै भेटेको थियो पछाडिको पेजहरू एउटा भेटेको थिएन म एकजना आफन्तकोमा गएको थिएँ त्यतिखेर उहाँकै घरमा गएर बसेँ एकछिन त्यो घरको घरपट्टिको चाहिँ खुत्रुकै हराएछ अब खुत्रुकै हरायो अब को आएर बसेको छ त्यहाँ सबभन्दा चण्डाल को आइपुग्यो त्यतिखेर भन्दाखेरि म दोष कसलाई अब हेर्दै चोर चोर जो त मै छु भन्दै डायलग पनि हाल्नु थियो मेरो भिडियोमा नि हुन्छ हेर्दै चोर चोर जति छु त्यो मै परेँ अब उनीहरूले यताउति केही नसोचे अनुसन्धान केही नगरिकन सिधै आरोपी यही हो यसलाई समात्नुपर्छ भनेर पुलिस धरिल बोकेर आयो म सानो बुढा अब त्यतिखेर कहाँ भाग्ने भन्दाखेरि चाहिँ अब मैले देखिहालेँ स्योर मलाई थाहा दिनुहरू आउँछन् भनेर मैले खाटमुनि लुकेर मम्मीलाई मम्मी कोही आयो भने म छैन भनिदिनु है भने अनि आउनुभयो मम्मीले फेरि अब त्यतिखेर अब केला आयो भने मम्मीलाई ढाट्नु भएन उ त्यो खाटमुनि छ गएर निकाल्नुहोस् त्यसलाई होइन बल्ल तल्ल उनीहरूले मलाई घिसारेर निकाले खाटमुनिबाट मलाई चौकी लिएर गए मलाई अनि त्यस पछाडि पुरै खोजतलास गरेँ मसँग केही थिएन होइन अनि कहाँ राखिस् त तैँले भन्दै सोधेँ है अब मैले म अब के गर्नु अब उनीहरूले छोड्दैनन् ल मैले चोर्या हो मैले चोर्या हो तपाईँहरूको ऋण म चुक्ता गर्छु अब कति त्यो खुत्रीकामा भन्दाखेरि अब त्यतिखेर 20-30 हजार भन्छन् यार उनीहरू त कहाँबाट ल्याएर दिनु त्यत्रो पैसा अब होइन खुत्रीकामा 20-30 हजार भनेको थियो उनीहरूले ठुलै रकम छ हाम्रो भन्यो अब त्यस पछाडि ल हुन्छ हामी जसरी भयो भने तिर्छौँ भनेर अनि उनीहरूले छोडिदियो चौकीमा लर्मल एक घन्टा जति राख्यो त्यो तर्साउनलाई कि बच्चा बेलामा यो तै पनि यसले निकालिहाल्छ कि हामी लुका होला भनेर मैले खास ल्याएको थिइनँ त्यतिखेर है म बरु चोर नै बनि रहेछ भन्ने अहिले भावना आउँछ है तर मैले त्यतिखेर चोरेको थिएँ त्यो कारण चाहिँ म कहिले नि बिर्सिन्न म त्यो एकदम तपाईँले नभोगेको चाहिँ आफूले भोग्नु पऱ्यो नगरेको काम फल भोग्नु पऱ्यो कि त्यतिखेर किनभनेदेखि त्यो अरू केही कारणले होइन मेरो अनुहारको कारणले हो कि किनभने हेर्दै चोर चोर जस्तो छु त्यही भएर हो खास अरू त कारणै होइन भन्छ तपाईँको भिडियोहरू रियल लाइफबाट धेरै नै इन्स्पायर्ड छन् जस्तो लाग्यो छन् दुई तिनवटा कुराहरू चाहिँ एकदमै छन् त्यहाँमा बुढी पीडित भयो होइन बुढी पीडितमा पनि छन् एक दुईवटा कुराहरू बुढी यहीँ हुनुहुन्छ फेरि विचार पनि गर्नु होला अलिअलि होइन ठिक छ त्यो त अब गोदा खाने काम त खाइन्छ ज्यान बनिसकेको छ त्यो कारणले गर्दाखेरि लागेको छ एक दुई ठाउँमा त्यही नै हो अरू त अब खासै छन् धेरै नै छन् त्यस्ता कुराहरू राम्रो कुराकानी गऱ्यौँ सुखका कुरा दुःखका कुरा पनि भयो रमाइलो पनि भयो समय दिनुभयो यहाँहरूलाई धेरै धन्यवाद छ फेरि पनि तपाईँलाई शुभकामना छ सोबर्सजी अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अब बाबुले यो टिकटकमा यति धेरै मिहिनेत यति धेरै ऊ कति गर्नुपर्ने रहेछ भन्ने मैले देखिरहेको छु मैले ऊ गरिरहेको छु है अब यसमा लाइक कमेन्ट्स अब युट्युबतिर पनि कहाँ कहाँ के गर्नुपर्छ म त्यति जान्दिनँ पनि त्यो सबै गरिदिनु होला सबैलाई मेरो तर्फबाट धन्यवाद सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिनु भयो पानी परेर आएको थियो रुजी रुजी भयो नि आइदिनु भयो एक कप चिया पनि खुवाएँ मैले कम चाहिँ होइन त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो कुल टिभीको र लेकसाइड टिभीको लाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम त त्यस पछाडि जति पनि मेरो भ्युअरहरू हुनुहुन्छ वेल विसर मलाई रुचाउने नरुचाउने मलाई फुट्या आँखाले पनि हेर्न नचाहनेहरू सबैजनालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद तपाईँहरूले लाइक गरिदिएर कमेन्ट गरिदिएर होइन मैले बनाउने अझै मलाई जाँगर चलिरहेछ यसरी नै माया गरिदिनु होला टिकटकमा र मैले युट्युब च्यानल पनि खोलेको छु सोबर्स घिमिरे गरेर सर्च गर्नुभयो भने तपाईँले त्यो पनि पाउनुहुन्छ त्यहाँ पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् र यतापट्टि साइडमा बेल आइकन हुन्छ त्यहाँ पनि थिचिदिनुहोस् र उहाँहरूको च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् त्यही भन्न चाहन्छु एकदम खुसी छु म थ्याङ्क यू सो मच धेरै धन्यवाद छ धन्यवाद